नमस्कार म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय पाँचखाल बाह्र बालुवा काभ्रेपलाञ्चोको तर्फबाट माध्यमिक शिक्षा परीक्षाको तयारीमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई सहयोगी सामग्री निर्माण गर्ने उद्देश्यले भाव विस्तार सहजीकरण व्याख्या तथा भाव विस्तार सहजीकरण क्रियाकलाप सहित यो भिडियो मार्फत उपस्थित भएको छु यस भिडियोमा चाहिँ हामी जीवनी निबन्ध अनि नाटक लगायतका अन्य विधाका विभिन्न भी महत्त्वपूर्ण पङ्क्तिहरूको भाव विस्तारको प्रयास गर्नेछौँ भाव विस्तारको सहजीकरण गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू यसलाई चाहिँ अध्ययन गरेर यहाँहरू लाभान्वित हुनुहोला भन्ने मैले विश्वास लिएको छु भाव विस्तारको संरचना भाव विस्तार मूलत तिन खण्डमा गर्ने गरिन्छ चा। जसअनुसार प्रथम खण्ड वा अनुच्छेदित खण्डमा पाठगत सन्दर्भको प्रयोग गरिन्छ दिएको अंशको पाठगत सन्दर्भको संकेत गरी विषय प्रवेश गर्नुपर्छ दोस्रो खण्डमा दिएको विशिष्ट पंक्तिको अर्थगत व्यञ्जना प्रतीकात्मक अर्थ भए त्यसको उल्लेख गर्ने र विभिन्न कोणबाट दिएको उदाहरणको भाव विस्तार गर्नुपर्छ तेस्रो अनुच्छेदमा चाहिँ दिएको उदाहरण र अंशप्रतिको आफ्नो धारणा सहित समापन गर्नुपर्छ निष्कर्ष अनु खण्ड हो यो चाहिँ वा निष्कर्ष खण्ड हो व्याख्या गर्दा पनि सामान्यतया यो भाव विस्तार र व्याख्याको उस्तै हुन्छ ती यो पनि विशिष्ट पङ्क्ति वा उदाहरणको व्याख्या गर्दा तिन खण्डमा गर्नुपर्छ पर प्रथम खण्ड दिएको अंशको लेखक तथा पाठगत सन्दर्भको सङ्केत गरी विषय प्रवेश गर्ने दोस्रो खण्ड वा अनुच्छेदमा दिएको विशिष्ट पङ्क्तिको मूलभाव वा आशयको व्याख्या गर्ने दिएको उदाहरण वा अंशको अर्थगत विविधताको खोजी तथा उल्लेख गर्ने विभिन्न तर्कका आधारमा उक्त अंशको व्याख्या प्रतीकात्मक अर्थ भए त्यसको सङ्केत पनि गर्ने दिएको उदाहरण वा अंशमा प्रयुक्त भाषा शैलीको चर्चा गर्दै आफ्नो धारणासहित निष्कर्ष लेख्ने यो हुन्छ अब हाम्रो नमुना चाहिँ यसरी बढ्छ बाहिरी शत्रुलाई उठ्न दिनको मूल कारण घर झगडा हो बाहिरी शत्रुलाई घर झगडा हो उपयुक्त कथान्छ बद्रीनाथ भट्टराई बद्रीनाथ भट्टराईद्वारा भट्टराई विषम उन्नाइस सय पैँसठी दुई हजार बाहन्नद्वारा लिखित ऐतिहासिक कथा घर झगडासँग सम्बन्धित रहेको छ यस कथामा घर झगडाले सर्वत्र सङ्कट पैदा गराउने जातिको पतन गराउने बाहिरी शत्रुले शिर उठाउने जस्ता सन्देश दिएको छ पण्डित गजराज मिश्रको समन्वयकारी विचारबाट प्रभावित भएकी राजेन्द्र लक्ष्मीले घर झगडाकै कारणले गोर्खासँग असन्तुष्ट राज्यहरू क्रमशः सङ्गठित हुँदै गएको महसुस गर्ने सन्दर्भमा प्रसङ्गमा उपरोक्त कथाअंश आएको छ प्रताप सिंह शाहको अल्पायुमै निधन भएपछि महारानी राजेन्द्र लक्ष्मी र राजकुमार बहादुर शाहले नाबालक राजा रणबहादुर शाहको राज्य सहायक भई नायबीको जिम्मेवारी एमा गात गात मा राजगद्दी संरक्षण गर्ने र एकीकरण अभियानलाई निरन्तरता दिए नायवी र राज्य सञ्चालनको विषयलाई लिएर यी दुई पात्राबीच मनमोटाप बढ्न गयो मनमोटाप घात प्रतिघातमा बदलियो र एकले अर्कोलाई नजरबन्दमा राख्ने खेल चल्यो बहादुर शाह र राजेन्द्र लक्ष्मीबीच द्वन्द्व र भैमानसता बढाउन भारदारहरूको सत्ता स्वार्थ र एकीकरण अभियानबाट परास्त भई राज्याधिकार गुमाएका राजा राजौटाहरूको हजुरहरूले गोडमेल गर्ने काम गरेको पाइन्छ बहादुर शाह र राजेन्द्र लक्ष्मी आफ्नो युगका शक्तिशाली र साहसी भएर पनि आपसी समझदारी कायम गर्न सकेनन् वीर र पराक्रमी हुँदाहुँदै पनि यी भारदारहरूको स्वार्थ र षड्यन्त्रलाई नजिकबाट बुझ्न सकेनन् फलस्वरूप दरबार कमजोर बन्दै गयो जहाँसुकै पनि घर घर परिवारका सदस्यहरूको आपजीपोट कलह र वैमानस्यताले छिमेकीले से ठड्याउनु त्यसबाट फाइदा उठाउनु स्वाभाविक नै मानिन्छ पुराणमा वर्णित यदुवंशको समाप्ति इतिहासमा वर्णित काठमाडौँ उपत्यका मल्ल राजाहरूको शासन अन्त्य र लङ्का नरेश सर्वशक्तिमान रावणको सर्वनाशका पछाडि घर झगडा पारिवारिक अविश्वास र कटुतापूर्ण सम्बन्ध नै प्रमुख कारण रहेको पाइन्छ पारिवारिक एकता समझदारी र आत्मीयताले घर बलियो बनाउँछ भनिन्छ एकतामा ठुलो बल हुन्छ परिवारमा एकता र विश्वास कायम हुँदा शत्रुले सिर ठड्याउन नसक्ने भएकाले प्राय मानिस सबै मानिसले र शासकवर्गले स्तर पर्नै बढी चनाको हुनुपर्ने विचार उपयुक्त कथांशमा व्यक्त भएको पाइन्छ अन्त व्याख्याका लागि दिएको उपयुक्त कथांश मार्फत पारिवारिक एकता महत्त्वपूर्ण हुने भाव व्यक्त गरिएको छ एकताले शत्रुलाई परास्त गर्न सकिने एकता नै सबैभन्दा शक्तिशाली हतियार भएकाले परिवारका सदस्यहरू मिलेर आपसी पारिवारिक प्रतिष्ठा उन्नतितर्फ अगाडि बढ्नुपर्छ भन्ने अभिप्राय व्यक्त भएको छ आपसी समझदारी कायम छलफलबाट अविश्वास शङ्काको निवारण गर्नुपर्ने भाव कथामा व्यक्त भएको <coughs> पाइन्छ अर्को नमुना छ शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो शङ्काको डोरीमा नादानी हो ऐतिहासिक विषयवस्तुमा आधारित घर झगडा कथाका कथाकार बद्रीनाथ भट्टराई विष उन्नाइस सय पैसठी दुई हजार बाहन्न हुनु यस कथामा नेपालको तत्कालीन दरबारमा चलेको सत्ता स्वार्थ सङ्घर्ष र राजनैतिक दाउपेचको जीवन्त चित्र उतारिएको छ अनावश्यक दाउपेच आपसी घात प्रतिघातकै कारण लामो समय नजरबन्द बसेर छुटेकी राजेन्द्र लक्ष्मीले गम्भीर आत्मसमीक्षा गरी उपयुक्त वाक्य मार्फत शङ्का गर्ने बानीले मानिसलाई कमजोर बनाउने र आफ्नो कमजोरी स्वीकारेको आफ्नो कमजो आफू पनि यस मामलामा कमजोर रहेको विचार व्यक्त गरेकी छिन् भनिन्छ शङ्काले लङ्का जलाउँछ शङ्का गर्ने बानीले मानिसलाई कमजोर गराउँछ शङ्काकै कारण कथाका दुई शक्तिशाली पात्रहरू कमजोर भएका छन् कहिले बहादुर शाह त कहिले राजेन्द्र लक्ष्मी कमजोर भई नजरबन्दमा पर्नु परेको देखिन्छ शङ्काकै कारण नातामा सबोदर देवर भाउजूमा शत्रुता र कटुतापूर्ण व्यवहार आपसी घात प्रतिघात चलेको देखिन्छ शङ्काकै कारणले एकले अर्कोबाट राजगति असुरक्षित भएको तथा राष्ट्र नै कमजोर भएको देख्ने र एकले अर्कोलाई नजरबन्दमा राख्ने दुष्प्रयास भएको देखिन्छ शङ्कालु स्वभावले अमृतलाई पनि बिच देश छ भने गुणलाई अवगुण भारदारहरूको स्वार्थ र षड्यन्त्रलाई बुझ्न नसकेकी राजेन्द्र लक्ष्मीले आफ्नो भरपर्दो सुरक्षा कवच विश्वासिलो हतियार बहादुर शाहलाई आफ्नो मुठीबाट गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ शङ्काको भरमा मानिससँग शत्रुतापूर्ण व्यवहार गर्नु नहुने नाजायज शङ्कामा हल्मलिनु नहुने शङ्का नै शङ्काकै कारण दरबार दुई गुटमा विभाजित हुन गई क्रमशः कमजोर हुँदै गएको महसुस राजेन्द्र लक्ष्मीलाई भएको छ शङ्काकै कारण घर झगडा निम्त्याइएको दरबारमा अविश्वास र अस्थिरताको कालो बादल मडारिएको एकीकरण अभियानमा धक्का लाग्दै गएको देखिन्छ अत प्रस्तुत कथांश मार्फत हरेक घरमा विवाद हुने प्रमुख कारण शङ्का भएकोले स्तर्फ मानिस सचेत हुनुपर्ने विचार व्यक्त भएको पाइन्छ शङ्काको भरमा मानिसको मूल्याङ्कन गर्नुभन्दा पनि स्वाभिविक प्रयोग गरी सही गलत ठिक बेठिक असल र खराब छुट्याउने सामर्थ्य राख्नुपर्छ सा। शङ्कालो स्वभाव र बानी मानवीय कमजोरी भएको र यसलाई यसले मानिसलाई गम्भीर सङ्कटमा धकेल्ने कमजोर बनाउने विचार प्रस्तुत कथांशमा व्यक्त भएको आयुर्वेद चिकित्सा चिकित्सा पद्धति भन्दा भिन्न र संसारकै सर्वप्राचीन पद्धति हो आयुर्वेद चिकित्सा पद्धति हो नेपाली पाठ्य पुस्तकका लेखक तथा सङ्कलकहरूद्वारा सङ्कलित चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा शीर्षकको खेज खोजमूलक निबन्धमा आधुनिक चिकित्सा पद्धति र आयुर्वेद चिकित्साका फाइदा महत्त्व र सीमाको चर्चा गरिएको छ आयुर्वेदविद चिकित्साको विशेषता र ऐतिहासिक ऐतिहासिकता बुझाउने सन्दर्भमा प्रस्तुत वाक्यांश आएको छ शरीरको शुद्धिकरण रोग प्रतिरोधात्मक क्षमता बढाउन रोग नियन्त्रणभन्दा बाहेन नभएर रोग नियन्त्रण मात्र नभएर पूर्ण रूपमा निर्मल गरिनु उपचारमा लागि धेरै उपकरण आवश्यकता नपर्ने औषधिको पार्श्व प्रभाव कम हुने कम खर्चिलो हुनु आदि विशेषताले आयुर्वेद चिकित्साको महत्त्व दिनानुदिन बढ्दै गएको पाइन्छ बिरामी र स्वास्थ्य दुवै व्यक्तिले प्रयोग गर्न सक्ने स्वस्थ व्यक्तिको पोषण तथा रोग प्रतिरोधात्मक क्षमता विकास गर्न सहयोग पुर्याउनु यसको अर्को महत्त्वपूर्ण पक्ष हो आयुर्वेद विश्वकै प्राचीन उपचार पद्धति हो यसको चर्चा अथर्ववेदमा भएको पाइन्छ यसको विकास इसापूर्व तिन हजारदेखि पाँच पचास हजार वर्ष अगाडि भारतवर्षबाट भएको मानिन्छ सृष्टिकर्ता ब्रह्मालाई आयुर्वेदका ज्ञाता एवं मुख्य स्रोत मानिन्छ धन्वन्तरीलाई यसका सुरुवातकर्ता मानिन्छ र हिन्दू परम्परामा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी दिवस मनाउने प्रचलन विद्यमान रहेको छ ब्रह्मा ब्रह्मा दक्ष प्रजापति अश्विनी कुमार इन्द्र धन्वन्तरी हुँदै आयुर्वेद सम्बन्धी ज्ञान हस्तान्तरण हस्तान्तरण भई प्रयोगमा आएको कुरा आयुर्वेद शास्त्रमा उल्लेख पाइन्छ रामायणमा लक्ष्मणलाई बचाउन वैद्यले वैद्य बुठीको प्रयोग गरेको सन्दर्भ उल्लेख भएको पाइन्छ आयुर्वेद आधुनिक चिकित्सा पद्धतिमा भने रोगका लक्षणको जाँच प्रयोगशालामा जाँच आदि गरी औषधिको सिफारिस र सेवन गरी रोगलाई नियन्त्रण गरिन्छ रामायण र महाभारतकालीन समयमा ऋषिमुनिहरूकोहरूले उपचारको क्रममा आयुर्वेदको प्रयोग गरेका सन्दर्भहरू वर्णित पाइन्छ आधुनिक चिकित्सा विज्ञानको थालनी हुनुभन्दा अगाडिदेखि नै आयुर्वेद चिकित्साको प्रयोग गर्दै आएको कुरा विभिन्न खोज अनुसन्धान तथा माथि उल्लेखित प्रसङ्गले पुष्टि गर्दछ अत आयुर्वेद चिकित्सा आधुनिक चिकित्सा पद्धति भन्दा भिन्न र संसारकै प्राचीन उपचार पद्धति हो आयुर्वेदिक औषधिका लागि नेपाल भूसर्ग मानिन्छ आयुर्वेदिक औषधिका लागि भूसर्ग मानिन्छ प्रस्तुत वाक्यांश नेपाली पाठ्य पुस्तकका लेखक तथा सङ्कलक सम्पादक मण्डलद्वारा सम्पादित चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा शीर्षकको निबन्धबाट सम् निबन्धमा समाविष्ट रहेको छ यस निबन्धमा चिकित्सा विज्ञानका प्रचलित विभिन्न उपचार पद्धति र आयुर्वेद उपचार पद्धतिको महत्व सीमा र यसका सम्भावना आदि विषयको चर्चा गरिएको पाइन्छ व्याख्याको लागि दिएको उपयुक्त वाक्यांशमा आयुर्वेद औषधिको प्रचुर सम्भावना रहेको भाव व्यक्त गरिएको छ व्यक्त गरिएको पाइन्छ प्राकृतिक उपचार पद्धति मानिने आयुर्वेद उपचार पद्धतिमा जडीबुटीहरूको प्रयोग गरिन्छ नेपाल आफैमा जडीबुटीहरूको अजस्र भण्डार हो हिमाल पहाड र तराईको भौगोलिक तथा हावापानीको विविधताका कारण फरक फरक औषधीय गुण भएका जडीबुटीहरू पाइन्छन् यहाँ पाइने प्राय सबै जडीबुटीमा औषधीय गुण रहेको पाइन्छ प्राचीन कालमा हाम्रा पूर्वजहरूले जडीबुटीकै प्रयोगले रोग निदान गरेको र त्यसको प्रभाव अहिले पनि ग्रामीण जनजीवनमा विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी समस्यामा जडीबुटीको प्रयोग गर्ने गरेको अभ्यास जीवन्त रहेको छ विकसित देशहरूले यहाँ पाइने जडीबुटीहरूको प्रयोग र प्रशोधन गरेर औषधि उत्पादन गरेका छन् नेपालमा पाइने जडीबुटी औषधि उद्योगका लागि बहुमूल्य कच्चा पदार्थ हो नेपालमा घातक रोग निको पार्ने जडीबुटीहरू पाइन्छन् रामायणमा वर्णन भए अनुसार युद्धमा घाइते भएका भएर प्राण सङ्कटमा परेका लक्ष्मणलाई बचाउन सञ्जीवनी बुटी खोज्न हनुमानलाई नेपालको हिमालय क्षेत्रमा पठाइएको थियो जडीबुटी भण्डार रहेको हिमालय पर्वतमा सञ्जीवनी पहिचान गर्न नसकेका हनुमानले पहाड नै बोकेर लगेको प्रसङ्ग समेत नेपाल आयुर्वेद औषधिका लागि भुसुर गर्ने मानिन्छ नेपाल नेपाली भूमिको अलग अलग हावापानीमा पाइने भौगोलिक क्षेत्रमा हावापानी र भौगोलिक क्षेत्रमा पाइने तुलसी जटामसी सर्पगन्धा पदमचाल पाषाणवी सुगन्धवाल गुर्जो पाँचौँ लिच भ्याकुर सतुवा चुत्रु निम बोज भोजपत्र दालचिनी धतुरु तेजपात अमला बर्रो हर्रो पिप्पल पानी अमला अश्रुप बेल आकाश बेली जाइ बकाइनो जस्ता औषधि गुण भएका जडीबुटी प्रशस्त मात्रामा पाइन्छ अत नेपालमा बोक्रादेखि पाँचसम्म फुलदेखि फलसम्म जरादेखि बिउसम्म उपयोगी हुने जडीबुटीको उपलब्धता रहेको पाइन्छ यहाँ शक्तिवर्धक दुर्लभ तथा बहुमूल्य याचागुम्बा समेत पाइन्छ जडीबुटीहरूको अथा स्रोत र सम्भावना रहेको नेपाल आयुर्वेद उपचार र औषधिका लागि भूस्वर्ग मानिन्छ देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरङ्कुशताको चाँगु र सुरुङ भित्र कसरी बग्न सक्थ्यो र देवकोटाको महासागर कसरी बग्न सक्थ्यो उपरोक्त वाक्य नेपाली पाठ्य पुस्तकका लेखक तथा सम्पादकहरूद्वारा सङ्कलित र सम्पादित लक्ष्मीप्रसाद देवकोटा शीर्षकको जीवनीसँग सम्बन्धित छ यी जीवनीमा देवकोटाका सृजनशील सक्रिय व्यक्तित्वका विभिन्न आरोह अवरोह तथा साहित्य साधनाका विविध पक्षहरूको चर्चा गरिएको छ सा, विराट साहित्यिक प्रतिभा तथा मूर्धन्य चि चिरस्मरणीय व्यक्तित्व देवकोटाको महान प्रतिभा निरङ्कुश राणा शासनको समयमा समेत नमुर्जाएको नवैलाएको नखुम्चिएको सन्दर्भमा प्रस्तुत वाक्य आएको छ सा, नेपाली साहित्यमा नेपाली साहित्यमा विरा साहित्यमा विराट प्रतिभाको उदय भइरहँदा नेपालमा नेपाली राजनीतिमा भने निरङ्कुशताको कालो बादल मडारिएको थियो राणाकालीन समयमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित थियो स्रष्टा र सिर्जना कर्मीहरू निर्धक्क आफ्नो सिर्जना पस्किन हस्किने अवस्था थियो साहित्य सिर्जना गर्न नपाउने हुन प्रतिकूल समयमा जादुमय प्रतिभा र कलम बोकेर देवकोटाको उदय दे भएको थियो देवकोटाको कलम राणाकालीन निरङ्कुशताको सुरुङभित्र सीमित भएन कहिले मुर्जाएन वैलाएन फक्रिरह्यो फुलिरह्यो मगमगाइरह्यो मुलुकमा निरङ्कुशता विरोधी क्रान्तिको आगो सल्किँदै दे गर्दा देवकोटापले पनि विद्रोहको बाटो बच्याए उनी प्रजातान्त्रिक आन्दोलनमा संयुक्त भए संलग्न भएकै कारण असुरक्षाको महसुस गर्दै भारत प्रवासमा गई बनारसबाट प्रकाशित हुने युगवाणी पत्रिका मार्फत निरङ्कुशता विरुद्ध युगले मागेको विद्रोहको बिगुल पुकी क्रान्तिको आगोकलै उन उनकै संलग्नतामा काठमाडौँमा पुस्तकालय खोलिएको र त्यसमार्फत राजनैतिक चेतना अभिवृद्धि गर्न खोज्दा उनीहरूलाई थुनामा राखियो र यो घटना नेपालको राजनैतिक इतिहासमा लाइब्रेरी पर्व अर्थात् पुस्तकालय पर्वका रूपमा चर्चित रहेको छ अत यस्तो विषम राजनीतिक परिस्थिति र राणाहरूको धरपकडमा समेत देवकोटाले आफ्नो कलमको बिरको बन्द गरेनन् सङ्ख्यात्मक र गुणात्मक साहित्यिक कृतिले नेपाली साहित्यको धरा ठड्याउने कार्यमा निरन्तर डटिरहे यसरी जसरी महासागरको पानी साङ सुँगहरू सुरुङभित्र हटाउन सक्दैन त्यसरी नै देवकोटाको विराट साहित्यिक प्रतिभा राणासाईहरूको निरङ्कुशता धरपकड डर धम्कीले सङ्कुचित गराउन सकेन भन्ने भाव उपयरुक्त वाक्यांशमा व्यक्त भएको छ हिउँको माझमा जन्मेको हाम्रो साहित्य कहिल्यै पनि एउटै पर्वत श्रृङ्खलाको भुल बुलैयामा बिलाउने छैन हिउँको माझमा जन्मेको भुल बुलैयामा मिलाउने छैन व्याख्याका लागि दिइएको उपयोग वा निबन्धांश नेपाली पाठ्य पुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित लक्ष्मीप्रसाद देवकोटा शीर्षकको प्रेरक जीवनीबाट साबार गरिएको देवकोटाको साहित्यिक योगदान जीवनमा आरोह अवरोह अनेकौँ उतार चढाव र भोगाईहरू यस जीवनीका विषयवस्तुका रूपमा प्रस्तुत भएका छन् बिस सन् दुई हजार पन्ध्र सालमा तत्कालीन सोभियत सङ्घमा सम्पन्न अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिएर अतिथि वक्ताका वक्ताका मन्त, रूपमा मन्तव्य राख्ने क्रममा देवकोटाले उपयुक्त सारागर्भित विचार व्यक्त गरेका हुन् नेपाली साहित्यका महाकवि देवकोटाको प्रतिभा विश्वभर फैलिएको थियो र छ नेपाली साहित्यले विश्व साहित्यकै हाराहारीमा प्रौढता र चर्चाको शिखरमा चुम्न सफल भएको छ देवकोटाको पागल कविता दलुनाटिक र पारिजातको शिरिसको फुल नामक उपन्यास द ब्लु मिमोसा नाममा अङ्ग्रेजीमा अनुवाद भई विदेशी विश्वविद्यालयमा अध्यापन हुनु नेपाली र नेपाली साहित्य प्रेमीहरूका लागि गौरवको विषय नेपाली भाषा साहित्यलाई विश्वमा चिनाएका देवकोटाकोले अफ्रो एसियाली लेखक सम्मेलनमा आफ्नो साहित्यिक दृष्टिकोण राख्ने सन्दर्भमा नेपाली भाषा साहित्य हिमालयको काखमा मात्र नभएर विश्व साहित्यसँग हातेमालो गर्दै अगाडि बढ्ने विचार व्यक्त गरेका छन् देवकोटाका विचारमा नेपाली साहित्य नेपाल र एसियाभित्र मात्र सीमित हुन नसक्ने विचार रहेको रहेको छ देवकोटाका विचारमा हिउँको माझमा जन्मेको हाम्रो नेपाली साहित्य यही पर्वतीय श्रृङ्खलाभित्र मात्र खुम्चन नसक्ने र यसको सुभाष विश्व साहित्यले साहित्यको अभिन्न अङ्गको रूपमा मगमगाउनेछ अत साहित्य र सृजना कुनै जात रङ्ग भाषा धर्म र संस्कृति एवं भूगोलभित्र मात्र सीमित तथा सङ्कुचित नहुने र यसले सीमितताको पर्खाललाई नागेर विश्वव्यापी आकार लिने विचार देवकोटाको रहेको छ जसरी महासागरमा विभिन्न स्थानबाट बग्ने नदी नालाहरूको विशाल प्रभाव पाइन्छ त्यसै गरी नेपाली साहित्य पनि विश्व साहित्यको महाप्रभावमा एकाकार हुने र विश्वलाई सिन्चित गर्ने सामर्थ्य राख्ने विचार उपयुक्त वाक्य मार्फत अभिव्यक्त भएको पाइन्छ रचना र सृजनाको दृष्टिले हिउँको काख हिउँको काख अर्थात् नेपाली माटोमा जन्म भए पनि नेपाली साहित्यले यो पर्वतीय प्रखाललाई पार गर्दै विश्वभरका साहित्य अनुरागीहरूलाई प्रभाव पार्न सक्ने उनीहरूको मन मस्तिष्क सुन्न सक्ने र दीक्षित गराउन सक्ने उत्कृष्ट भाव उपयुक्त वाक्यमा व्यक्त भएको पाइन्छ कर्तव्यको कसीमा घोटिँदा मात्र हरेक व्यक्ति व्यक्तित्वको सफल परीक्षण हुन्छ कर्तव्यको कसीमा परीक्षण हुन्छ उपयुक्त वाक्य नेपाली पाठ्य पुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित सं... अधिकार कि ठुलो कि कर्तव्य ठुलो शीर्षकको वादविवादसँग सम्बन्धित रहेको छ वक्ता चिदानन्द चौधरीले आफ्नो तर्क प्रस्तुत गर्ने क्रममा अधिकार भन्दा कर्तव्य ठुलो भएको बताउने सन्दर्भमा उपयुक्त वाक्य आएको छ मानिस सर्वोत्कृष्ट र चेतनशील प्राणी भएकाले उसले सदैव आफ्नो कर्तव्यप्रति सजग र सचेत हुनुपर्दछ संसारमा कर्तव्यको कसीमा घुटिएका मानिसको जीवन सार्थक भएका अनेकौँ दृष्टान्त पाइन्छन् <laughs> कर्तव्यको पालनाले नै मानिसलाई सफल र असफल हुने भन्ने निर्धारण हुन जान्छ पिताप्रतिको कर्तव्य पालनाको सिलसिलामा दरबारी एवार सुख शैल छोडेर वनवास गएका र पत्नीप्रतिको कर्तव्य पालनामाको लागि आफ्नो युगकै विद्वान बलशाली र त्रिलोक विजेता रावणसँग युद्ध लडेका राम मर्यादा पुरुषोत्तमका रूपमा पूजित छन् राजाजी सुख त्यागेर संसारमा दुःख के र यसबाट मानव जातिले कसरी मुक्ति पाउँछ भन्ने रहस्यको खोजी सम्बन्धी कर्तव्यको पालनाले राजकुमार सिद्धार्थ गौतम बुद्ध कहिले सत्य धर्म र न्यायको निष्ठाले युधिष्ठिर सत्यवादी भनिए ससाना कार्यबाट प्रभावित हुने ठुल्ठुला परिणामले नै कर्तव्यको महानता झल्काउँछ आफ्ना ठाउँबाट सबैले आआफ्ना कर्तव्यको पालना गर्नाले सभ्य र सुसंस्कृत समाजको निर्माण हुन्छ कृषक कृषकले कर्तव्यको पालना गर्दा संसारको प्राणको रक्षा हुन्छ शिक्षकले कर्तव्यको पालना गर्दा समाज रूपान्तरण र परिवर्तन हुन्छन् लाखौँ युवाको भविष्य बन्छ आफ्ना कर्तव्यको पालना गर्ने मानिस नै आदर्श र महान व्यक्तिका रूपमा चिनिएका हुन्छन् अथवा व्याख्याका लागि दिइएको उपरोक्त वाक्य मार्फत कर्तव्यको पालनाबाट व्यक्तिको व्यक्तित्व विकास हुने कर्तव्यको पालनाबाट नै सभ्य र सुसंस्कृत समाज निर्माण हुने भाव व्यक्त भएको पाइन्छ कर्तव्य खुसीको फुल हो कर्तव्यको पालना गर्नाले मानिसको जीवन नै सार्थक र सफल हुन्छ भन्ने विचार प्रस्तुत वाक्यमा सम्प्रेषण गरिएको छ कर्तव्यको कसीमा घुटिएका मानिस नै खारिएर खा सार्थक र आदर्श जीवनका लागि योग्य हुन्छन् भन्ने भाव प्रस्तुत वाक्यमा व्यक्त भएको छ अधिकार नदी कर्तव्य मात्र पुरा गर भन्नु बिना हतियार लडाइँमा पठाउनु जस्तै हो खुट्टामा नेल लगाएर हिँड भन्नु जस्तै हो अधिकार नदी भन्नु जस्तै हो प्रस्तुत वाक्य नेपाली पाठ्य पुस्तका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित अधिकार ठुलो कि कर्तव्य ठुलो शीर्षकको वाद विवादसँग सम्बन्धित रहेको छ विषयको विपक्षबाट बोल्ने क्रममा वक्ता भरत भण्डारीले आफ्नो तर्क प्रस्तुत गर्ने सन्दर्भमा कर्तव्यभन्दा अधिकार ठुलो भएको र अधिकार बिना कर्तव्यको पालना हुन नसक्ने सन्दर्भमा प्रस्तुत वाक्य आएको छ मानव जीवनका लागि अधिकार पहिलो शर्त हो अधिकार बिनाको कर्तव्य वैशाखी बिनाको लङ्गढ अपाङ्ग शारीरिक अपाङ्ग जस्तै हुन्छ एउटा बालक जन्म नसाथ उसलाई पोषण र सुरक्षाको अधिकार चाहिन्छ अधिकार जन्म सिद्ध हुन्छ कर्तव्यको पालनाको लागि अधिकारको आवश्यकता पर्दछ जसरी बिना हतियार लडाइमा खटाइएको योग्य दक्ष र बलिठ सैनिकले आफ्नो कौशल प्रदर्शन गरी युद्ध जित्न सक्दैन हातखुट्टा खुट्टा बाँधेर पौडी पौडाउन लगाउँदा सक्दैन असफल हुन्छ खुट्टामा नेल ठोकेर हिँडाउन खोज्यो भने त्यो मानिस हिँड्न सक्दैन लड्छ त्यसै गरी अधिकार बिना मानिसले कुनै पनि परिस्थितिमा कर्तव्यको पालना गर्न सक्दैन कर्तव्यको पालनाका लागि अधिकारको अपरिहार्यता भएकाले नै संसारमा अधिकार प्राप्तिका लागि ठुल्ठुला आन्दोलनहरू सम्पन्न भएका हो जब जब मानिसका अधिकारहरू हनन र उल्लङ्घन हुन्छन् कुण्ठित हुन्छन् तब अब संसारमा अधिकार प्राप्तिका लागि घातक आन्दोलनहरू भएको इतिहास साक्षी छ भनिन्छ कर्तव्य बिनाको अधिकार अराजक हुन्छ अधिकारको प्राप्ति र उपयोगलाई कर्तव्यको सीमामा सम् बाँधिनु पर्दछ अधिकार प्राप्त सैनिकले समाजमा शान्ति सुरक्षाको जिम्मेवारी निर्वाह गर्न सक्छ अधिकार प्राप्त शिक्षकले योग्य दक्ष र रुक्त जनशक्ति उत्पादन गरी समाज र राष्ट्रप्रतिको आफ्नो कर्तव्य पुरा गर्न सक्छ अधिकार प्राप्त डाक्टरले नै जोखिमको सामना गरी बिरामीलाई नयाँ जीवन दिन सक्छ अत व्याख्याका लागि दिएको उपरोक्त वाक्य मार्फत कर्तव्यभन्दा अधिकार ठुलो भएको अधिकारको उपलब्धतामा बिना कर्तव्यको पालना गर्न नसकिने कर्तव्यको पालनाको लागि अधिकार अपरिहार्य र अनिवार्य भएको भाव व्यक्त भएको पाइन्छ हरेक मानिसलाई कर्तव्य पालनार्थ अधिकार उपलब्ध गराउनुपर्छ भने भन्ने अधिकारवादी विचारलाई विचार प्रस्तुत वाक्यमा व्यक्त भएको छ कुनै पनि मध्यस्थ दुवै पक्षको हुन सक्दैन कुनै पनि दुवै पक्षको हुन सक्दैन प्रस्तुत वाक्य नेपाली पाठ्य पुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित विश्वेश्वर प्रसाद कोइरालाद्वारा लिखित शत्रु शीर्षकको मनोवैज्ञानिक कथाबाट साभार गरिएको हो यस कथामा कथाकारले व्यक्ति मनको सूक्ष्म विश्लेषण गरेका छन् जीवनको पैतालिस वर्षमा टेक्नै लाग्दासम्म आफ्नो जीवन शत्रुविहीन छ भनी ठान्ने कृष्ण रायले आफूमाथि एकाएक लट्ठी प्रहार भएपछि मध्यस्थकर्ताको आफ्नो भूमिकाले शत्रु जन्माएको र मध्यस्थताको भूमिका निर्वाह गर्ने व्यक्ति विवादमा संलग्न दुवै पक्षको हुन नसक्ने कुरा प्रस्तुत वाक्यमार्फत स्वीकारेका छन् व्याख्याका लागि दिइएको उपरोक्त कथांश मार्फत मध्यस्थको भूमिका निर्वाह गर्ने मानिस दुवै पक्षको हुन नसक्ने मर्मस्पर्श विचार व्यक्त गरेका छन् कथाका प्रमुख पात्र कृष्ण रायले धेरैको विवाद र झगडामा मध्यस्थको भूमिका निर्वाह गर्दै गर्दा निष्पक्षताको धरातलमा उभिएर फैसला पनि सुनाए उनको फैसला स्वीकारे पनि विवादमा हार्ने पक्ष उनीभन्दा उनीसँग असन्तुष्ट रहने तिनै असन्तुष्ट व्यक्तिमा शत्रुताको भाव पैदा भएको हुन सक्ने र तथ्यलाई कृष्ण रायले प्रस्तुत वाक्य मार्फत स्वीकार गरेका छन् मध्यस्थको भूमिका रहने व्यक्ति तथस्थ हुन्छ उसले व्यक्ति विशेषको पक्ष लिएको हुँदैन तर आफ्नो पक्षमा निर्णय नभएको व्यक्ति न्यायकर्तासँग सन्तुष्ट रहन सक्दैन सबै मानिस आआफ्ना तर्क विचार र स्वार्थमा अडान राख्छन् आफ्नो कमजोरी नदेख्ने र महसुस नगर्ने स्वभाव गान्छन् जीवनभर कसैको पक्ष नलिएका तथस्थताको भूमिका निर्वाह गरेका न्यायको पक्षमा दृढतापूर्वक उभिने कृष्ण राईले आफूमाथि भएको लट्ठी प्रहारको सम्भावित शत्रु पुँजी गर्दै जाँदा तथस्थ भूमिकाले नै शत्रु जन्माएको ठम्ब्याएका छन् आफ्नो विगतको तथस्थता र निष्पक्षताको भूमिका नै शत्रु जन्माउने कारण भएको निष्कर्ष कृष्ण रायको गु रहेको छ अत उपरोक्त वाक्यले मध्यस्थले झगडिया दुवैको पक्ष नलिने फैसला नगर्ने क्रममा एक पक्ष खुसी हुने र अर्को पक्षको मन अमिलो हुने हुन्छ झगडा वा विवादमा संलग्न दुवै पक्षले मध्यस्थको निर्णयको समर्थक बन्न सक्दैनन् एउटाको मनमा अव्यक्त रूपमा असन्तुष्टिको विचारोपण भएको हुन्छ भने मनमा असन्तुष्टि राख्ने पक्षले न्याय दिने व्यक्तिसँग चित्त दुखाउँछ बदलाको भाव राख्छ प्रतिशोधको लागि अनुकूल मौका कुर्छ स्वत शत्रु बन्ने भाव प्रस्तुत बाकी मार्फत व्यक्त भएको पाइन्छ कस्तो अचम्म निर्दोष कुरामा पनि विशालु साँप बैरी जस्तै बनाउने देखिन्छ कस्तो अचम्म देखिन्छ प्रस्तुत कथाञ्च नेपाली साहित्यका प्रथम मनोवैज्ञानिक कथाकार विश्वेश्वर प्रसाद कोइरालाइस सय एकहत्तर दुई हजार अठतिसद्वारा लिखित शत्रुकथासँग सम्बन्धित रहेको छ व्यक्ति मनोस्थिति र हीन मनोग्रन्थिको सक्रियताले मानव मनमा सृजना हुने मानसिक कुण्ठ र प्रभावलाई कथामा कृष्ण रायको मनोदशा मार्फत व्यक्त गरिएको छ आफूलाई सदा सर्वदा तथस्त्रताको भूमिकामा प्रस्तुत गरेका कृष्ण रायले तथस्थता पनि शत्रु बनाउने साधन भएको विश्लेषण गर्ने सन्दर्भमा प्रस्तुत वाक्य आए आएको छ व्याख्याका लागि दिइएको उपयुक्त वाक्यांशमा वाक्यांशमा शत्रुविहीन जीवन बाँच्ने सङ्कल्प बोकेका कृष्ण रायमाथि अनायसी लठी प्रहार भएको घटनापछि उनले विगतमा विगतका कार्य स्मरण गर्दै निर्देश कुरामा पनि विशालु साप जस्तो बैरी बनाउने माध्यम वा साधन लुकेको हुने निष्कर्ष निकालेका छन् कथाका प्रमुख पात्र कृष्ण राईले जीवनभर कसैलाई सबैलाई सहयोग सकेको सहयोग गरे जानेर वा न कसैलाई दुख दिए न कार्य गरे बरु सदैव गाउँलेको सहारा बनेर उभिए गाउँमा उठेका विवाद र झगडामा मध्यस्थको भूमिका निर्वाह गरे उनले मध्यस्थ बन्नु मेलमिलाप गर्नु न्यायको पक्षमा उभिनु निर्दोष कार्य थियो तर यही निर्दोष कार्यभित्र पनि विशालु सर्प जस्तो बैरी बनाउने माध्यम साधन लुकेको हुने कुरा आफूमाथि लट्ठी प्रहार भएपछि पछि पत्ता लगाए उनले सम्पादन गरेका कार्य निर्दोष र पक्षपात रहित भए तापनि कुनै घटनामा कसले उनी कसैले उनीसँग चित्त दुखायो र यो कुराको उनले भ्यू पाउन सकेनन् कुन घटनामा कसले उनीसँग चित्त दुखायो यो कुराको भ्यू पाउन सकेनन् मेसो पाउन सकेनन् हरेक मानिसले आफूले गरेका र उचित ठानेका कार्यबाट समेत कोही न कोही कसैको असन्तुष्टि रहने र त्यही पात्र कालान्तरमा शत्रु बनाएर निस्कन सक्ने विचार उपयुक्त वाक्यमा व्यक्त भएको छ समग्र मानव जाति र समाजका लागि कर्तव्य पालना गर्ने सिलसिलामा पनि मानिसले शत्रुता आर्जन गरिरहेको हुन्छ भने भन्ने विचार प्रस्तुत वाक्यमा व्यक्त छ अर्थ व्याख्याका लागि दिइएको उपयुक्त वाक्यमा निर्दोष कुरामा पनि खोट हुने निर्दोष मानिएका कार्य समेत शत्रु निर्माण गर्ने कारक हुन सक्छ भन्ने विचार प्रस्तुत गरिएको छ सरल भाषामा लेखिएको शत्रु कथामा सामान्य परिस्थिति र घटनाले मानिसका सोचाइ र विचारमा परिवर्तन आउन सक्ने र हामी तथा हामीले सम्पादन गर्ने कुन कार्यले कहिले शत्रु जन्माएका हुन्छन् र त्यो शत्रुले बखत मौका छोपी आक्रमण गर्न सक्छ भन्ने भाव प्रस्तुत वाक्यमा सम्प्रेषण गरिएको छ आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु आत्मनिर्भरताको हो प्रस्तुत वाक्य नेपाली पाठ्य पुस्तकका लेखक तथा सङ्कलकद्वारा सङ्कलित मेरो देशको शिक्षा शीर्षकको आत्मपरक निबन्धबाट साबार गरिएको हो यस निबन्धमा प्राचीन कालदेखि वर्तमान कालसम्मको शिक्षाको चर्चा गर्दै अबको शिक्षाले परम्परागत र आधुनिक प्रविधिलाई सँगसँगै अगाडि लैजानुपर्ने सान्दर्भिक हुने विचार उठाएको छ शिक्षाले व्यक्तिलाई आत्मनिर्भर बनाउने र आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो भन्ने सन्दर्भमा प्रस्तुत वाक्य आएको छ व्याख्याका लागि दिएको उपयुक्त वाक्यमा आत्मनिर्भरताको लक्ष्य वा उद्देश्य स्वरोजगार बन्नु हो भन्ने भाव व्यक्त भएको छ अबको शिक्षा सिप विकास तथा व्यवसायिकतातर्फ केन्द्रित हुनुपर्छ व्यवसायिक मूलक शिक्षाका लागि हाम्रो परम्परागत शिक्षा आधुनिक प्रविधिलाई सँगसँगै अगाडि बढाउनुपर्छ विद्यालय तहदेखि नै व्यावसायिक शिक्षा प्रदान गरिनुपर्छ कृषिमा आधुनिक यन्त्र तथा उपकरण प्रयोग गरी व्यावसायिक शिक्षा प्रदा प्राप्त गरेका विद्यार्थीहरू नै व्यवसाय सञ्चालनका लागि सक्षम हुन्छन् व्यवसाय सञ्चालन गरेका विद्यार्थीहरू आत्मनिर्भर हुन प्रेरित हुन्छन् शिक्षाले मानिसलाई आत्मनिर्भर बनाउँछ र आत्मनिर्भर मानिस स्वरोजगार हुन्छ भूगोल र पर्यावरण अनुकूलको शिक्षाले मानिसलाई उसको सिप र दक्षता अनुसारको व्यवसाय सञ्चालन गर्ने अवसर प्राप्त गर्छ यसरी आफ्नै वातावरणमा मानिसले स्वरोजगार बन्ने अवसर प्राप्त गर्न सक्छन् अत उपरोक्त वाक्यमा शिक्षाले मानिसलाई व्यवसाय उन्मुख बनाउँछ व्यवसायमा संलग्न भएको मानिस आत्मनिर्भर र स्वरोजगार हुन्छ भने उसले रोजगारीका लागि कसैप्रति आश्रित हुनु पर्दैन भन्ने उत्कृष्ट विचार व्यक्त भएको पाइन्छ मानिसलाई आत्मनिर्भर र स्वरोजगार बनाउन परम्परागत शिप र सिप र आधुनिक प्रविधिलाई एकैसाथ अगाडि बढाउनुपर्छ भन्दै प्रस्तुत वाक्यमा विचार प्रस्तुत वाक्यमा व्यक्त भएको छ छ शिक्षित व्यक्तिमा शिष्टाचार प्रतिबद्धता सांस्कृतिक सद्भाव सामाजिक बे, सद्व्यवहार हुनु जरुरी छ शिक्षित व्यक्तिमा जरुरी हुन्छ प्रस्तुत निबन्धांश नेपाली पाठ्य पुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित आत्मपरक निबन्ध मेरो देशको शिक्षासँग सम्बन्धित रहेको छ यस निबन्धमा प्राचीन कालदेखि आजसम्मको शैक्षिक अवस्थाको वर्णन गर्दै अबको शिक्षा व्यवसाय उन्मुख हुनुपर्ने विचार सम्प्रेषण गरिएको छ शिक्षित व्यक्तिमा शिक्ष शिष्टाचार प्रतिबद्धता सांस्कृतिक सद्भाव र सामाजिक सद्व्यवहारका क्षमता हुनुपर्छ भन्ने सन्देशमा अर्थात् शिक्षित व्यक्ति व्यक्तिका विशेषताहरूको चर्चा गर्ने सन्दर्भमा प्रस्तुत वाक्य आएको छ व्याख्याका लागि दिइएको उपयुक्त वाक्यमा शिक्षित व्यक्ति शिष्ट समझदार प्रतिबद्ध सांस्कृतिक तथा सामाजिक रूपमा सद्भावपूर्ण हुनुपर्छ भन्ने आदर्श विचार व्यक्त भएको छ शिक्षाले मानिसमा सकारात्मक गुण र व्यवहार विकास गराउनुपर्छ पढे लेखेका अर्थात् शिक्षित व्यक्ति सिस्टम मर्यादित र सद्भावयुक्त हुनुपर्छ शिक्षित व्यक्ति आफ्नो लक्ष्य वा उद्देश्य आफ्नो विचारमा दृढ तथा प्रतिबद्ध हुनुपर्छ अर्थात् शिक्षित व्यक्तिमा बलियो आत्मविश्वास दृढता र प्रतिबद्धता हुनुपर्दछ पढे लेखेका मानिस समाजका अमूल्य सम्पत्ति हुन् उनीहरूको भूमिका सामाजिक तथा सांस्कृतिक सद्भाव बढाउने कार्यमा सकारात्मक हुनुपर्छ शिक्षाले मानिसलाई सभ्य सुसंस्कृत र सहज वा असहज परिस्थितिमा समेत अनुकूलित हुने शिव र क्षमता शिक्षित मानिसमा हुनुपर्छ सा, उनीहरूले सांस्कृतिक सद्भाव कायम गरी सामाजिक सद्भाव र एकता कायम गराउने युगिन अभिभारा पुरा गराउने कार्य गर्ने सामर्थ्य राख्नुपर्छ भन्दै सा विचार प्रस्तुत वाक्यमा आएको छ सा। नेपाली समाज बहुभाषिक बहु सांस्कृतिक बहु बहुजातीय बहुधार्मिक भएकाले बहु सामाजिक सद्भाव र सहिष्णुता कायम राख्नु महत्त्वपूर्ण पक्ष हो र यस कार्यमा शिक्षित व्यक्ति व्यक्तिको महत्त्वपूर्ण भूमिका पु रहेको हुन्छ अत उपरोक्त वाक्यमा शिक्षाले शिक्षा आर्जन गर्नु भनेको पाठ्य पुस्तकका पाना रट्नु वा विषयवस्तु ग्रहण गर्नु मात्र नभएर पढेको कुरा व्यवहारमा उतार्नु उतार्न सक्षम हुनु हो भन्ने कुरा विचार व्यक्त गरिएको पाइन्छ शिक्षित व्यक्तिमा शिष्ट नम्र भद्रता विनयशीलता जस्ता गुण विकास हुनुपर्छ शिक्षित व्यक्ति आफ्नो लक्ष्य वा उद्देश्यबाट विचलित हुनु हुँदैन आफ्नो कार्यमा प्रतिबद्ध हुनुपर्छ उनीहरूले सामाजिक तथा सांस्कृतिक सद्भाव कायम गराउन महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने उत्कृष्ट विचार व्यक्त भएको पाइन्छ अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस् तपाईँहरूलाई यो भिडियो सामग्री उपयोगी लागेमा लाइक सेयर र सब्सक्राइब गर्न नमुल्नु होला हामी नेपाली इलर्न नामक युट्युब च्यानलबाट यस्ता थुप्रै उपयोगी विद्यार्थी केन्द्रित भिडियो सामग्री सहित उपस्थित हुनेछौँ धन्यवाद नमस्कार